विजय कुमार सराउगी, प्रमुख, वीरगंज महानगरपालिका। रेडियो सान्वी 96.4। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ तपाईँ र रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो प्रस्तुति कार्यक्रम सवाल जवाफमा हामी कुराकानी गर्ने गर्छौँ जनसरोकारका विषयमा। एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र यहाँले यो कार्यक्रम हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ र पुनः प्रसारण शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म पनि हुने गर्छ। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ तत्कालीन समाजवादी पार्टीका सचिव तथा पूर्व मन्त्री मोहम्मद इस्तियाक राई। उहाँसँग पार्टीको पछिल्लो एकता प्रयासको बारेमा, साथसाथै उहाँको मन्त्री कार्यकालको बारेमा लगायतका अन्य जनसरकारका विषयमा आज सवाल जवाफ गर्नेछौँ। उहाँ टेलिफोनमा उपस्थित भइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु। माननीयज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै भन्नु पर्यो। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? कसरी जनसेवामा लागिरहनु भएको छ? अब यो कोभिड-19 कोरोना भाइरस जुन संक्रमण छ, महामारी, अब चाइनाबाट सुरु भएर विश्वव्यापी रूपमा हुँदै नेपाल पनि अछुतो हुन सकेको छैन। यस लकडाउन हुनुभन्दा अगावै आफ्नो क्षेत्रमा गए, त्यस क्षेत्रका हेल्पलाइन नम्बर जारी गरेरै क्षेत्रमा अब चुलो नबलेकालाई आफ्नो व्यक्तिगत सहयोगमा खाद्यान्न लगायत सहयोग गर्ने, एम्बुलेन्स कर्मीलाई पिपी, डाक्टरहरूलाई इक्विपमेन्ट, सेनिटाइजर, मास्कहरू, त्यसपछि अहिले लास्ट टाइम पनि लगभग झन्डै 1,500 भन्दा बढी सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी, जनपद प्रहरी, नेपाली सेना लगायतलाई पनि N90 KN95 मास्कहरू उपलब्ध गराउने, सेनिटाइज, डिसइन्फेक्टेड गर्ने काम, डिसइन्फेक्टेड गर्ने काम चाहिँ नेपालगञ्जमा गरियो। र अहिले चाहिँ अब यो सदन आह्वान भएको छ जेठ 15लाई लक्षित गरेर चाहिँ बजेट सत्रका लागि। अब अहिले 3वटा इस्यु छ, त्यसैमा हामी व्यस्त छौँ। एउटा दुई पार्टीको एकीकरण छलफल, अर्को चाहिँ बजेट, तेस्रो चाहिँ अहिले अब महत्त्वपूर्ण विषय सदनमा विभिन्न एजेन्डाहरू चाहिँ दर्ता भएका छन् सरकारका तर्फबाट र निजी तर्फबाट। त्यसको एउटा चाहिँ हामी अब गृह कार्यमा छौँ। यहाँको 18 महिने जुन मन्त्री कार्यकाल थियो, शहरी विकास मन्त्रीको रूपमा यहाँले सेवा जुन गर्नुभयो, तपाईँको कार्यकालमा तपाईँले गरेका काम कारबाहीबाट हामी जनता कतिको सन्तुष्ट हुने ठाउँ छ जस्तो लाग्छ यहाँलाई? मैले आफ्नो कार्यकालमा जुन बेलामा मन्त्रीको शपथ लिएँ त्यो बेला झन्डै यो सार्वजनिक खरिद ऐन र नियमावली जुन हिसाबले थियो, अब 1 लाख बजेट हुने, 1 अरबको ठेक्का हुने, झन्डै नेपाल सरकारमाथि 8 खरब भन्दा बढीको लाइबिलिटी थियो। हाम्रो मन्त्रालय माथि पनि लगभग झन्डै 1 खरबको हाराहारीमा चाहिँ लाइबिलिटी अलरेडी ठेक्का भइसकेको थियो। हामीसँग बजेट जम्मा 25 अरबको थियो। त्यो एउटा सङ्क्रमणकालीन अवस्थामा मैले मन्त्रालयको नेतृत्व झन्डै 19 महिना मैले गर्न पाएँ। त्यो बेला मैले चाहिँ विगत 20 वर्षदेखि गर्व गर्न सकिने योजनाहरू पेन्डिङ थिए, त्यो लगभग मैले सञ्चालन गरेँ र म पूर्ण रूपमा सन्तुष्ट छु। मलाई लाग्छ मेरो मन्त्रालयको कामबाट मैले 19 महिना कार्यकालमा एकपटक पनि विवादमा नपरेर आफ्नो मन्त्रालयको कार्य सम्पादन गरेको छु। तर यहाँमाथि चाहिँ जस्तो तपाईँ केन्द्रीय सरकारको मन्त्रीको रूपमा नियुक्त हुनुभयो, लगभग यहाँले नै उल्लेख गर्नुभयो 19 महिने कार्यकालमा तपाईँले काम गर्नुभयो, तर तपाईँले जति पनि काम कारबाही गर्नुभयो, निर्वाचन, तपाईँको आफ्नो निर्वाचन क्षेत्र केन्द्रित मात्रै काम कारबाही गर्नुभयो भन्ने आरोप छ नि। मान्छेको आरोप त लाग्ने गर्छ नि। अब निर्वाचन क्षेत्र केन्द्रित अहिलेसम्म त मलाई जहाँसम्म लाग्छ कि नेपालमा कुनै पनि मन्त्री र प्रधानमन्त्री जो बनिया छ आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत कार्यक्रमलाई बढी फोकस गरेका छ। मैले नेपालगञ्जमा विगतमा आवश्यकता अनुसार सिफारिस भएका र केही नयाँ कार्यक्रमहरू मात्रै सञ्चालनमा मैले ल्याएँ। त्यसमा चाहिँ अब कोहीले क्षेत्रगत रूपमा आरोप लगाउन स्वाभाविक कुरा हो। मन्त्री हो भने अरूको ठाउँमा 1 जान्छ भने मेरो ठाउँमा 2 जान्छ, त्यसलाई म स्वीकार गर्छु। तर अब त्यसलाई चाहिँ हेर्ने हो भने पूर्वका मन्त्री, सुदूरका मन्त्री भए,
कर्णालीका ठुला ठुला नेता भए, मध्यका भए, पश्चिमका भए, तर चाहिँ सबले आफ्नो क्षेत्र र एरियामा विकास गरे। नेपालगञ्ज यस्तो जिल्ला हो, यस्तो शहर हो जो कि नेपालकै दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, अर्थ दृष्टिकोणले हेर्नु भने हामीले सुदूरपश्चिम, कर्णाली र 5 नम्बर, इभन 5 नम्बर आधा प्रदेशलाई हामी सेवा दिँदै आएका छौँ, लगभग 24 देखि 26 जिल्ला। तर त्यो जिल्ला सधैँ चाहिँ विकासका लागि उपेक्षित भयो र उपेक्षा गरियो। मलाई लाग्छ, म आफूलाई चाहिँ गर्वान्वित ठान्छु कि मैले आफ्नो जिल्लाका लागि, आफ्नो निर्वाचन क्षेत्रका लागि केही गर्न सकेँ भनेर। अब माननीयज्यू, तपाईँको पार्टीको कुरा गरौँ। यहाँ तत्कालीन समाजवादी पार्टीको सचिव पनि। पछिल्लो समय जुन सरकारले अध्यादेश ल्याएको थियो, त्यो अध्यादेश जारी भएपछि रातारात तपाईँ पनि चर्चामा आउनुभयो। असन्तुष्ट पक्षको समूहमा यहाँको नाम पनि समावेश भएको थियो। कहाँबाट असन्तुष्टि सुरु भएको थियो माननीयज्यू? एउटा के छ भने, अब विभिन्न सबै पार्टीभित्र असन्तुष्टिहरू हुन्छ। हाम्रो पार्टीभित्र भने कलेक्टिभ लिडरसिप, हामीले सामूहिक नेतृत्वका कुरा गरेका छौँ। अहिले पनि हाम्रो त्यही कुरा छ। नेतृत्वले हामी सुधार गर्छौँ र सामूहिक नेतृत्वमा पार्टीलाई चलाउँछौँ भनेपछि हामी चाहिँ पार्टीसँगै जाने निर्णय गरेका छौँ। तर कुनै पनि पार्टी, किनकि अब हाम्रो डेमोक्रेट पार्टी हो र डेमोक्रेट पार्टीमा सामूहिक नेतृत्व बगैर पार्टी सञ्चालन गर्न सकिन्न। अब गुटबन्दी र विवाद अरू पार्टीमा पनि छ। हाम्रो पार्टीलाई धेरै मान्छेले प्रचारबाजी गरियो, विवादलाई विभाजनसम्म जोडियो। अब हामीले त विभाजन, मेरो व्यक्तिगत अनुभव, मेरो समूहमा जोडिएका जतिजना छन् त्यो कोही एकजना मात्रै पार्टी चाहिँ छोडेर आउनु भएको, विभाजन गरिएका कोही थिएन। तर अब जुन संस्थागत समूह भनियो, जोबाट हामी माग आफ्नो नेतृत्वसँग राख्यौँ, अब उहाँहरूलाई बढी अनुभव होला, किनकि कोही न कोही सबै चाहिँ विभाजन भएर एउटा पार्टी बनेको हो, समूह बनेको हो। जस्तो कि यहाँ आज अतिथिको रूपमा आउनुहुने भनेर थाहा भएपछि एकजना श्रोताले हामीलाई फेसबुकमै प्रश्न पनि राख्नु भएको छ। म त्यही प्रश्नलाई यहाँ जस्ताका तस्तै यहाँ माझ राख्न चाहन्छु। पार्टीबाट अलग्गिने प्रयास किन सफल भएन, अनि को हुनुहुन्थ्यो भनेर जिज्ञासा राख्नु भएको छ। हामी लगभग झन्डै 11 जना हाम्रो असन्तुष्ट पक्षहरू थियो। हामी पार्टी विभाजनै गर्न खोजिएको भए कसैले रोक्न पनि सक्थिएन र हामीले पार्टीभित्र सङ्घर्ष गरेर नेतृत्व तहलाई सही दिशा र बाटोमा ल्याएर चाहिँ सामूहिक नेतृत्वमा हिँडाउने हाम्रो जुन एउटा उद्देश्य थियो, त्यसमा हामी सफल भएका छौँ। यहाँले स्वीकारिसक्नुभयो असन्तुष्ट समूहमा यहाँ पनि हुनुहुन्थ्यो भनेर। त्यसो भए यो बताइदिनुहोस् कि अहिलेको वर्तमान सरकारले तपाईँहरूलाई अफर गरेकै थियो? बिल्कुल, सरकारबाट अफर भएको, अन्य राजनीतिक दलबाट अफर भएको, त्यसमा चाहिँ हामीले नै भन्न मिल्दैन। त्यसमा हाम्रो समूहभित्र पनि दुई धार थियो। एक धार, अब यो नेतृत्व चाहिँ विफल भइसक्यो भने छोडेर जाँदा पनि हुन्छ, र हामीहरूको एउटा चाहिँ बहुसङ्ख्यक धार के थियो भने, होइन, नेतृत्वलाई ठेगान लगाएर एउटा उत्पीडित वर्गको नेतृत्व गरेको पार्टी हो, हामीले देशमा परिवर्तन गर्नु छ, ठुलो दिशा र चाहिँ पार्टीलाई अगाडि लैजानु छ भन्ने हामीले पार्टीलाई नै ठिक ट्र्याकमा ल्याएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने निर्णय गर्यो। अब त तपाईँहरू त्यही पार्टीमै हुनुहुन्छ, झन् अब त राजपासँग एकता भएर जसपा बनेर अगाडि बढिरहनु भएको छ, नेतृत्व त्यही नै हो, होइन? अब यस्तो अवस्थामा तपाईँहरूका जुन असन्तुष्टिहरू थिए ती कसरी सम्बोधन होला नि त? हामीले जे भविष्यमा हुन नसकेका हामीले चाहिँ गरेर देखाइदियो। किनकि मधेस र तराईमा खास गरेर पहाडका पनि उत्पीडित वर्गहरूले भन्थे भने तिमीहरू चाहिँ उत्पीडित वर्गको कुरा गर्ने तर एउटा पार्टी बनाएर आउन नसक्ने भन्ने चाहिँ आरोप लाग्ने गरेका थियो। यो हाम्रो कम्तीमा एउटा 11-12 जनाको असन्तुष्टको भेलाले कम्तीमा दुईटा हुनै नसक्ने एकीकरणलाई एकीकरण गरेर चाहिँ एउटा लक्ष्यमा पुर्याइदिएको हो। यो हामीहरू बदौलत भएको हो। म प्रश्न ठोकुवाका साथ भन्न चाहन्छु, हामीहरूले असन्तुष्टि नपोखेको भए एकीकरण पनि हुन्थ्यो र हामी एकदमै खुसी छौँ। कम्तीमा हुन नसकेको कामी नेताहरूले सद्बुद्धिका तहत कम्तीमा यो राजपा र सपाबाट चाहिँ जसपा चाहिँ निर्माण गर्न पुगेका छन्। हामी पनि त्यही पार्टीका नेता हौँ र मलाई जहाँसम्म लाग्छ दुवै पार्टीका नेतृत्वले सामूहिक नेतृत्वमा सबैको समान चाहिँ सल्लाह र सुझावमा पार्टीलाई अगाडि बढाउने भन्ने प्रतिबद्ध छन्। र त्यो त अब हामी एउटा समूह छ, हामीले पार्टीमा ट्रेकमा ल्याउने भने अब जति पार्टी एक भए पनि त्यो
जमात हामीभित्र पनि छ, त्यो जमात राजपाभित्र पनि छ। ती एकल नेतृत्वमा जानेलाई हामी ठेकान लगाउँछौँ। त्यो हामी चाहिँ अब पहिला जस्तो चाहिँ जे मन लाग्ने एक व्यक्तिले जे चाह्यो भने त्यो हुन सक्ने अवस्था छैन। हामीले सामूहिक नेतृत्वमा र पार्टीको मेन उद्देश्यका तहत पार्टीलाई अगाडि बढाउने र चाहिँ नेतृत्व प्रदान गर्ने भन्ने चाहिँ एकदम निश्चित छ। पार्टीलाई एकल नेतृत्वमा लैजाने विरुद्ध नयाँ पार्टी गठन भए पनि गुट उपगुट रहिरहन्छ भन्नु यहाँको मतलब? गुट उपगुट छैन्दै छैन, न गुट उपगुट रहँदैन। तर मैले के भन्यो भने एकल नेतृत्व भनेको होइन, नेतृत्व एकजनाकै हुन्छ। तर एकल निर्णयबाट जुन पार्टीले कसैले चलाउन खोज्छ भने त्यो सम्भव छैन। अब तपाईँले यो भनिरहनु भएको छ कि सरकारले ल्याएको अध्यादेशको डरले होइन, तपाईँहरूले राख्नु भएको पोख्नु भएको असन्तुष्टिको डरले चाहिँ पार्टी एकता हुन बाध्य भयो भनेर भनिरहनु भएको हो? एकदम 100%। किनकि मलाई जहाँसम्म लाग्छ त्यो अध्यादेश आफ्नै पार्टी फुटाउनका लागि ल्याएको, हामीहरूसँग चाहिँ त्यो तेर्छाउन हामीतिर तेर्छाएका हुन्। तर मलाई जहाँसम्म लाग्छ मसँग कुनै पार्टी विभाजन गर्ने भन्ने चाहिँ सल्लाह गरेर अध्यादेश ल्याएको। अब माननीयज्यू, तपाईँले यति कुरा त सबै प्रश्न पारिसक्नुभयो, जवाफ प्रश्न दिइसक्नुभयो। तपाईँहरूलाई वर्तमान प्रधानमन्त्रीले के अफर गर्नुभएको थियो यो पनि बताइदिनुहोस् न त। त्यो अफरको कुरा होइन। अब चाहिँ असन्तुष्ट हुन्छन् भने तपाईँ हाम्रोतिर आउनुहोस् भन्ने त स्वाभाविक कुरामा सबैले भन्छन्। काङ्ग्रेसले पनि भने होला, उहाँहरूले पनि भने होलान्। इभन अहिले जसपा र राजपा जुन एकीकरण हुँदैछ वहाँ त्यो राजपाका नेताहरूले पनि हाम्रोतिर आउनुहोस् भनेर चाहिँ भनेको होइन। अब त्यो अफर त भोलिको दिनमा हो, जब हामी जाने भएपछि त अफरको कुरा हुन्छ। अफर भनेको आउनुहोस् हाम्रोतिर तपाईँको असन्तुष्टि छ भन्ने निम्तो दिनु, हाम्रो घरमा स्वागत छ भनेर निम्तो दिन काङ्ग्रेस राजपा या नेकपा कसैले चाहिँ छोडेनन्, सबैले निम्तो दिएकै हुन्। अब पार्टी एकता तपाईँहरूले घोषणा गर्नुभयो र घोषणा भएको पनि यति दिन बितिसकेको छ। पार्टीको एउटा साङ्गठनिक रूपमा अगाडि बढ्नको लागि के कुराले रोकिराखेको छ? तपाईँ तत्कालीन समाजवादी पार्टीको सचिव पनि केन्द्रीय तहमै हुनुहुन्छ, के बुझ्नु भएको छ? यसमा 2-3वटा महत्त्वपूर्ण कुराहरू छन्। जसरी अब हाम्रो पार्टीमा त्यति नेतृत्वमा विवाद छैन या हाम्रो नेतामा व्यवस्थापन विवाद छैन। 25 जना पदाधिकारी थिए, 1 जना रिक्तै थिए, 24 जना थिए। उतापट्टि अब 6वटा पार्टीलाई समायोजन गरेर ल्याइएको एउटा चाहिँ पार्टी हो हाम्रो राजपाका नेताजीहरू। किनकि त्यो 6वटा पार्टी थियो। अहिले पनि उहाँहरूको के छ भने तलादेखि माथिसम्म एउटा जिल्लामा पनि 6वटा अध्यक्ष, माथि पनि 6वटा छन्। त्यो हिसाबले उहाँहरूमा अलि व्यवस्थापनको समस्या देखिएको हो। किनकि हामीले एउटा सानो कमिटी बनाउने, 51 सदस्यीय कमिटी बनाउने हो। 51 देखि 61सम्म 62-63सम्म हुने भनेर चाहिँ, तर 51 सानो कमिटी बनाउने पछि चाहिँ अब कसरी गर्न सकिन्छ? अब 150 भन्दा बढी पदाधिकारी, त्यही भएर कसरी व्यवस्थापन गर्ने र अब 1 जना अध्यक्ष हुने, 1 जना परिषद अध्यक्ष हुने, 1 जना कार्यकारी अध्यक्ष हुने र कसको अधिकारहरू के हुने भनेर चाहिँ, र विधानमा जसरी अब हामीहरू कार्यकारी राष्ट्रपतिका चाहिँ हाम्रो एजेन्डा, उहाँहरू चाहिँ त्यो एजेन्डामा चाहिँ निर्वाचन प्रणालीमा उहाँहरूको फरक एजेन्डा, त्यो अब दुई पार्टीको फरक विचार केही कुराहरूमा फरक, जसरी मधेस इस्यु र पछाडि पारिएको पहाडका इस्युहरू र जनजातिहरूका इस्युहरू, दलितका इस्युहरू, त्यसमा चाहिँ लगभग हामी एक छौँ। तर हाम्रो पार्टीभित्र पनि अब बाबुरामजीको एउटा प्याटर्न चाहिँ नयाँ शक्तिको आइसकेपछि पहाडका पनि एउटा चाहिँ उहाँ पनि एउटा समूहको नेतृत्व र चाहिँ इस्युहरू छन्, जो कि अहिले त्यो विधानमा र चाहिँ पार्टीको भोलिको कार्यदिशामा गृह कार्यले गर्दा यो टाइम लागेको हो। मलाई लाग्छ यो हप्ताभित्रै नत्र हप्ताको पहिलो दोस्रो दिनसम्म पार्टी दर्ता हुन्छ निश्चित हो। तर तत्कालीन राजपा समूहले त तपाईहरू तत्कालीन समाजवादी पार्टीले चाहिँ पूर्व सहमतिबाट हटेर नेतृत्वमाथि दावा गरिरहेको छ भन्छन् नि त। त्यो अब राति जे सम्झौता भएको थियो मलाई पनि थाहा छ, किनकि यो त्यो दिन जुन सहमति भएको थियो कार्यकारी अध्यक्ष उपेन्द्रजी नै हुने भनेर चाहिँ त्यो राति एउटा पहिलादेखि नै त्यो निश्चित भइसकेको अवस्था थियो। अब महान ठाकुरजीलाई सर्वमान्य नेता एक नम्बरमा, अब पद नाम के दिने भन्ने चाहिँ त्यो पनि सुनिश्चित नै थियो। परिषद अध्यक्ष बाबुरामजीलाई दोस्रो मर्यादा क्रममा राख्ने भन्ने त्यो पनि लगभग फिक्सै थियो। अब त्यसपछि अब तेस्रो चौथो नम्बर, पाँचौं नम्बर, सातौं नम्बर का नेताहरूको यावत कुराहरू चाहिँ भोलिको एकीकरण दर्ता गर्ने बेला चाहिँ सुनिश्चित गर्ने भन्ने थियो। त्यसमा र पार्टीका केही एजेन्डाहरूमा संयुक्त एजेन्डाका रूपमा अगाडि प्रस्तुत हुने, केही एजेन्डा सहमति भएको खण्डमा एउटा चाहिँ विधान अधिवेशन मार्फत केही महिनामा केही दिनमा चाहिँ त्यसले टुङ्गो लगाउने गरी दुईटै कुराहरूलाई राख्ने अथवा एक बनाउने प्रयास भइरहेछ। भएन भने त्यो दुईटै विचारलाई राखेर भोलि विधान अधिवेशन गरेर चाहिँ त्यसले टुङ्गो लगाउने भन्नेसम्म पनि सहमति अगाडि बढेको छ।
अब नेतृत्वकै कुरा गर्दा नि माननीयज्यू, जस्तो कि तत्कालीन राजपामै 6 जना नेतृत्व पङ्क्तिका प्रथम नेतृत्व पङ्क्तिका नेताहरू हुनुहुन्छ, तपाईँहरूमा पनि 2-3 जना देखिन्छन्। यो नेतृत्वको विवाद कसरी हल होला माननीयज्यू? अब त्यो लगभग माथि मैले भनिसकेँ नि 3 जनाको हलै भइसकेको अवस्था हो, तल पनि हल भइहाल्छ, त्यसमा ठुलो कुरो। को हुनुहुनेछ त त्यसो भए अध्यक्षको रूपमा नयाँ पार्टीको? अब मैले भने नि 3टा कन्सेप्ट भनिसकेँ। एउटा चाहिँ अध्यक्ष अहिले मोडालिटीमा छलफल नै हुँदैछ। एउटा चाहिँ पार्टीको अध्यक्ष भनेर चाहिँ राख्ने 1 नम्बरमा महान ठाकुरजीलाई, परिषद अध्यक्षमा बाबुरामजीलाई, कार्यकारी अध्यक्ष अथवा केन्द्रीय अध्यक्ष भनेर चाहिँ उपेन्द्रजीलाई राख्ने भन्ने कुरो छ। त्यसपछि वरिष्ठ नेताको मोडलिटी छ, एउटा राख्ने कि 2टा राख्ने। हाम्रोतिरबाट अशोकजी जाने, उताबाट राजेन्द्रजी आउने, त्यसपछि सहाध्यक्षहरू 1वटा राख्ने कि 2-2वटा राख्ने। त्यो कुराहरूमा चाहिँ लगभग अब 51 सदस्यीय कमिटी बनाउने, 53 बनाउने कि 61 बनाउने, त्यो बाहेक लगभग माथिको 3 जनामा निश्चित भइसकेको कुरा हो। यो त नेतृत्वको कुरो भयो माननीयज्यू। जस्तो शासकीय स्वरूपमा पनि यहाँले उल्लेख गर्नुभयो नि, तपाईँहरूले तत्कालीन समाजवादीले कार्यकारी राष्ट्रपतिको एजेन्डा मुद्दा र यो विषयलाई अगाडि सार्नु भएको छ। तत्कालीन राजपाले वर्तमान शासकीय स्वरूपलाई अगाडि सारेको छ। यसमा चाहिँ कसरी छलफल भएको छ र कसरी अगाडि बढ्नु छ? अब यो दुवै पक्षको आफ्नो अडान छ। तलबाट दबाउ छ, उहाँहरूलाई आफ्नो पार्टीका कार्यकर्ताको दबाउ छ, हाम्रोतिरबाट यताको दबाउ छ छोड्न नहुने भनेर। अब यो टुङ्गो लागेन भने लास्टमा विधान अधिवेशन सम्मका लागि हामी योलाई दुईटैलाई जीवित राखेर विधान अधिवेशन गर्ने, विधानमा अधिवेशनमा जे पारित हुन्छ त्यसलाई हामी लिएर एक रूपमा अगाडि बढ्ने भन्ने हुन्छ। तर पछिल्लो घटनाक्रमले तपाईँहरू बीच एकता नभएको आभास भइरहेको छ नि। जसरी राष्ट्र नेपालको भूमि मिचिएको सवालमा नेपाल सरकारले नयाँ नक्सा जारी गरे पश्चात संविधान संशोधन, निशान छाप परिवर्तनका लागि संविधान संशोधन गर्ने कुरामा तपाईँहरूले मतदान गर्ने पक्षमा भन्ने कुरा आएको छ, राजपाले विपक्षमा मतदान गर्ने भन्ने कुरा आएको छ। एकमत नै छैन। यो एकता प्रयास कसरी अगाडि बढ्ला? जब अहिलेसम्म दुई पार्टी एकीकरण हुन सकेको अवस्था छैन, निर्वाचन आयोगले जबसम्म दुई पार्टी एक भइ नसकेको पत्र दिँदैन तबसम्म संसदभित्र दुई पार्टी हुन्छ, दुई दल हुन्छ, दुईटा व्हिप हुन्छ। त्यो पर सुन्नुस् तपाईँ। त्यही भएर चाहिँ तबसम्मका लागि आफ्नो विचार हुन सक्छ। तर लगभग जब संयुक्त एजेन्डा बनाएर दर्ता, किनकि हामी संयुक्त रूपमा संशोधन नहाल्नु जेलसम्म चाहिँ उहाँहरूको निर्णय आइसकेको थियो। अब त्यो हालिसकेपछि भोलिको दिनमा मतदान गर्ने बेला चाहिँ के निर्णय हुन्छ भने त्यो निश्चित रहनुहोस्। किनकि हामीले भनेका छौँ, सरकारले हामी पनि सहयोग गर्न तयार छौँ। राष्ट्रियताको नाउँमा चाहिँ एजेन्डा नक्सा संशोधनको नाउँमा हामी विरुद्धमा होइन। नेपालको भूमि नेपालले पाउनुपर्छ, फिर्ता चाहिँ दिनुपर्छ भारतले भन्ने त्यसमा कसैको केही एकमत छ, त्यसमा कुनै द्विमत छैन। तर केही भूगोललाई नक्सालाई दुईटा कुरा छ। मेरो त अब पार्टीको एउटा कुरा छ, मेरो पनि थप कुरा छ। त्यो नक्सा हिजो संविधान जारी गर्दा हामी त बहिष्कार गरेका थियौँ। कुन राष्ट्रघातीहरूले त्यो नक्साबाट त्यो चुच्चेलाई गायब गर्यो? त्यो राष्ट्रघातीहरूको नाम त यो सरकारले सार्वजनिक गर्नु पर्यो नि सदनमा। को राष्ट्रघाती हो त्यो राष्ट्रघातीहरू? एक मेरो व्यक्तिगत राष्ट्रघातीहरूको नाम सार्वजनिक गर्नु पर्यो। त्यसपछि त्यो चुच्चेमा हामी मतदान गर्न तयार, नो प्रब्लम। हामीलाई कुनै समस्या छैन। तर कम्तीमा राष्ट्रका केही भूभागलाई जोड्नुपर्छ भने देशभित्रका राष्ट्रियतालाई जोड्नु पर्यो कि जोड्नु परेन? तपाईँले एउटा ड्रेस लगाउन भन्ने, मैले मेरो ड्रेसलाई पनि मान्यता दिएँ। तपाईँले यो भाषा बोल, मैले मेरो भाषालाई पनि मान्यता दिएँ भनेर पाउने कि नपाउने? तैँले यो धर्म मान, मैले मेरो धर्म मान्न पाउने कि नपाउने भन्ने त्यो असमावेशिता छ। जसरी तपाईँ भन्नुहुन्छ भने अहिले निर्वाचन प्रक्रिया हेर्नुहोस्, असमावेशी छ। तपाईँ 59 सदस्यीय यो देशमा राष्ट्रिय सभा छ। मै भन्नुहोस्, म एउटा मुस्लिम हो, म आफ्नै कुरा गर्दैछु। ल, मुस्लिमको कुरा गर्ने हो भने 5% हाराहारी मुसलमान छ। 59 सदस्यमा कतिजना हुनु पर्यो मुस्लिम भन्नुहोस् न तपाईँ? 3 जना हुनु पर्यो। 1 जना छन् त्यसमा? छैन। किन? संविधानले त भनिएको छ जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सुनिश्चितता गर्ने भन्ने। किन भएन? 25 सदस्यीय मन्त्री परिषद छ, म थिएँ। म नहुँदा पनि थिएन, म आइसकेपछि पनि 1 जना किन राखेन? 5% को हिसाबले 1 जना त हुनुपर्ने हो। विभिन्न राजदूतहरू संवैधानिक निकाय नियुक्तिहरू भयो, किन हुन सकेन? अब त्यो मधेसीहरूको पनि त्यसमा हेर्नुहोस्। त्यसमा चाहिँ तपाईँ अब अन्य कुराहरू, अन्य जातिहरूको, जनजातिहरूको, थारूहरूको, दलितहरूको प्रतिनिधित्व हेर्नुहोस्, छैन त्यसमा। त्यही भएर चाहिँ
के छ भने राष्ट्रियता हामीले भूभागलाई जोड्छौँ भने त्यसमा हामीले विरोध गरेको होइन, तर बार्गेन किन हिजो संविधानको फुल स्टाफ काममा पनि संशोधन गर्न नमिल्ने एउटा राष्ट्रको भूगोल केही राष्ट्रद्रोहीहरूले हिजोका 9 राष्ट्रवादका मुद्दा आज बोकेर चाहिँ राष्ट्रवादी बन्न खोजेका व्यक्तिहरू नै ती सन्धि गरेर नेपालको भूभागलाई समाप्त पारिएका 9 राष्ट्रवादी नेताहरूलाई मेरो आग्रह छ, हिजो पनि त्यो दस्तखत र सहमति त गरेका छन् नि, त्यो राष्ट्रघातीहरूको पहिला नाम सार्वजनिक गर्नु पर्यो र कम्तीमा देशभित्रका राष्ट्रियतालाई पनि देशभित्रका पनि आम नागरिकलाई जोड्नका निम्ति हामी यो उठेका मागहरू हजारौं नागरिकहरूले शहादत दिएका छन्, जेल गएका छन्, मुद्दा लागेको छ। आज त एउटा हेर्नुस् न 3 दिनदेखि कति चर्चा छ, एउटा व्यक्ति कालो व्यक्तिमाथि विरोध चाहिँ त्यो अमेरिकामा अन्याय हुँदा पीडा त नेपालीहरूले पनि भएको छ। एकदमै ठुला ठुला नेताहरूले मैले हेरेको छु, अमेरिकन रेसिस्टको कुराहरू, तिनीहरूको चाहिँ अत्याचारको कुराहरू अहिले खुब व्यापक रूपमा सेयर भइरहेको छ। इभन हाम्रा मन्त्रीहरूले पनि त्यसको उदाहरण दिइरहेछन्। तर हिजो यही देशभित्र हामीलाई गोली छाती र टाउकोमा ठोकिँदा ती राष्ट्रवादी नेताहरू कहाँ थिए? हामीले पनि त आफ्नो मुद्दा र मागका लागि उठाएका थियौँ। सरकारले पनि सम्झौता गरेका छन्, सरकारमा बसेकाले पनि गरेका छन्, प्रतिपक्षमा बसेकाहरूले पनि गरेका छन् संशोधन। यो जायज माग हो, यो सम्बोधन हुनुपर्छ। अब यो राष्ट्रियतालाई पनि बलियो बनाउनका निम्ति हाम्रो भनाइ के हो भने कतिमा राष्ट्रलाई बलियो, कुनै देशसँग आफ्नो भूमि हिजो केही राष्ट्रघातीहरूले महेन्द्रले अब भन्छन् बाकसमा सुन लिएर केही बेच्यो रे। 32 सालमा मैले पनि पढेँ, मलाई पनि थाहा थिएन, किनकि म त शिक्षा दीक्षा बाहिर भएकोले पढ्दाखेरि पढेँ। वीरेन्द्रको पालामा चाहिँ नक्साबाट गायब भएको, यो इभेन हाम्रो चाहिँ भूमि सुधार मन्त्रीले पनि त्यो कुरा स्वीकार गरेका छन्, वीरेन्द्रको पालामा गायब भयो। महाकाली सन्धि अनि त्यसपछि टनकपुर सन्धि त बहुदलाइसकेपछि यही 9 राष्ट्रवादका महाराजाहरूले गरेका हुन् सन्धि। त्यो राष्ट्रघातीहरूको नाम त कम्तीमा सार्वजनिक हुनु पर्यो नि। को राष्ट्रघातीले लिपुलेख र लिप्याधुरा नेपालको नक्साबाट गायब गरायो? हामीले पढ्दाखेरि त्यो नक्सा थिएन, किन थिएन, कसले गायब गर्यो, त्यो राष्ट्रघातीको नाम पनि आउनु पर्यो नि सदनभित्र। र कम्तीमा यो देशभित्रका पनि मुद्दाहरू हिजो सम्झौता गरेका छन्, हिजो फुल स्टाफ काममा संशोधन नहुने भने त्यही त माननीय छु। जस्तो कि यहाँहरूले राष्ट्रवादको मुद्दामा सकारात्मक तपाईँहरूले सकारात्मक रूपमा अगाडि बढ्नुभयो, मतदान गर्ने भन्नुभयो, तर तपाईँहरू नै जसरी मधेसका मुद्दाहरू उछाएर पार्टीले जसरी साथ पाएर तपाईँहरूलाई म्यान्डेट दिएको छ, त्यो म्यान्डेटको आधारमा यतिखेर तपाईँहरूले राजपालाई समर्थन गर्नु पर्दैन, राजपालाई साथ दिनु पर्दैन? होइन, सबै कुरा राजपा र समाजवादीको कुरा होइन। भोलि पार्टी एक भइसकेपछि बहुमतले जे निर्णय गर्छ त्यो सर्वस्वीकार हुने कुरा हुन्छ। तर एकीकरण नहुन्जेलसम्म हाम्रो त 14 बुन्दे मुद्दा त संविधान संशोधनको बन्यो नि, हाम्रो पार्टी पनि त्यो संशोधनमा गयो नि, हामी होइन, इभन काङ्ग्रेस पनि गयो नि। काङ्ग्रेसले पनि त्यो संशोधन हिजो सदनमा दर्ता गरेको संशोधन त उसले पनि दर्ता गराएको छ नि, फेरि जीवित गरायो नि निजीवित। त हाम्रो भनाइ के हो भने राष्ट्रलाई बलियो बनाउनका निम्ति, भारत जस्तो मुलुकसँग आफ्नो भूमि फिर्ता लिनका निम्ति देशभित्रका राष्ट्रियता, देशभित्रका भूगोल, देशभित्र बस्ने विविध जात जाति जनजाति विभिन्न इभन सबै समुदायले एक ढिक्का नभएर चाहिँ एउटा धार उत्तर जान्छ, एउटा दक्षिण जान्छ, एउटा पूरब जान्छ, एउटा पश्चिम जान्छ भनेर चाहिँ हामी लडेर त्यो ठिक छ। राष्ट्रवादको मुद्दामा एक ढिक्का हुनै पर्छ, यहाँको भनाइमा कुनै दुई मत रहेन। तर राजपाले जसरी भनिराखेको छ, पहिला हामीले दर्ता गरेको संविधान संशोधनको मुद्दामा सरकारले केही जवाफ दियोस्, केही प्रतिक्रिया दियोस्, अनि मात्र त्यो निशान छाप परिवर्तन गर्ने सवालमा दर्ता भएको संविधान संशोधनको बारेमा हामी भन्छौँ भनिरहँदा तपाईँहरूले राजपासँगै उभिनु पर्दैन? होइन, किन उभिएन? राजपासँगै त हामीले निवेदन दर्ता गराएका छौँ नि। आखिर राजपा र चाहिँ समाजवादी दुवैले त त्यो 14 बुन्दे आखिर गयो भने त संयुक्त रूपमा दर्ता गराएको हो नि। अहिले त दर्ता नहुन्जेलसम्म एकल दर्ता गर्न लाग्दा राजपाले त्यो कुरा प्रतिक्रिया दिएको थियो। तर हामी जब दुवैले दर्ता गरिसकेपछि आखिर त दर्ता गर्यो भने त एक भएर दर्ता गरेका छौँ। अब भोलि सरकारको प्रतिक्रिया के हो भने त हामीहरूको प्रतिक्रिया हो। त्यसो भए सरकारले प्रतिक्रिया नदिन्जेलसम्म त्यो निशान छाप परिवर्तन गर्ने सम्बन्धी संशोधनमा तपाईँहरूले मतदान गर्नुहुन्न? अहिले भन्न सकिन्न त्यो विषयमा, किनकि संस्थागत पार्टीले कुनै निर्णय गरेको छैन। अब अनि पार्टीले कुनै संस्थागत निर्णय नगरुन्जेलसम्म चाहिँ त्यो भन्ने अवस्था रहेन। हाम्रो भने के हो, हामी मतदान गर्न आतुर छौँ, हामी पनि नेपालको भूमि फिर्ता हुनुपर्छ हामी भन्न चाहन्छौँ। हाम्रो भने के हो भने
जो राष्ट्रघातीले त्यो राष्ट्रघात गर्यो देशसँग तिनीहरू पनि राजद्रोह मुद्दा चलाउनुपर्छ तिनीहरूमा कोले गर्यो आरोप चाहिँ नेपालको राष्ट्रियता कस्तो बेच्ने चाहिँ काठमाडौँका बस्ने अनि शासन गर्ने र शोषण गर्नेहरूले आरोप तेर्साइदिने हाम्रोतिर होतिन मधेसीलाई उत्पीडित वर्गलाई मधेसमा बस्ने मधेसी बस्ने भूमि 1 इन्च कतै मिचिएको भनेर तपाईँ भन्नुहोस् न मेचीदेखि महाकालीसम्म अब अन्त्यमा छौँ माननीय ज्यू 70 पनि हामी लडेका छौँ लखेटेका छौँ वर्षामा लखेटेका छौँ सुस्तामा लखेटेका छौँ बाँकेरमा यस्ता गतिविधिहरू बर्दियामा चाहिँ लखेटेका छौँ त्यो इतिहास छ मिचिएको छैन को राष्ट्रघातीहरूले हिजो राष्ट्रघात गरे देशसँग तीलाई पनि नाम चाहिँ सार्वजनिक हुनुपर्छ हामी मतदान गर्छौँ हाम्रो मुद्दा र देशभित्रका राष्ट्रियतालाई पनि समेटेर अगाडि बढ्नुपर्छ अन्त्यमा छौँ माननीयज्यू जुन तपाईँहरूको पार्टी एकता भएको छ नवगठित दल बनेको छ जनता समाजवादी पार्टी त्यो पार्टी एकता जुन भएको छ यहाँले नै भन्नुभयो असन्तुष्टिले गर्दाखेरि पार्टी एकता हुन पुग्यो अथवा सरकारको अध्यादेशले गर्दाखेरि रातारात एकता भयो भनौँ अथवा जसरी जुन रूपमा लिए तापनि एकता जुन भएको छ भइहाल्यो एकता भइहाल्न पनि लामो समय लाग्छ दलभित्र विवादहरू छ र भइहाल्यो भने पनि लामो समयसम्म टिक्दैन भनेर विश्लेषण भइरहेको छ नि तपाईँ के भन्नुहुन्छ अब नेपालको इतिहास हो भने विश्लेषण त भइ नै हाल्छ अब कति पटक कम्युनिस्ट जुड्यो कति पटक फुट्यो कांग्रेस कति जुट्यो कति फुट्यो त्यो इतिहास छ नेपालको इतिहासले मान्छेले विश्लेषण गरिरहेछन् तर मलाई जहाँसम्म लाग्छ यो सन्देश जुन जान्छ एकीकरण भयो यो जुटेरै रहन्छ र भोलि को दिनमा एउटा चाहिँ देशलाई नै नेतृत्व प्रदान गर्ने गरी यो पार्टी अगाडि बढ्छ हस् माननीयज्यू सवाल जवाफको लागि यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद हजुर उहाँ हुनुहुन्थ्यो तत्कालीन समाजवादी पार्टीका सचिव तथा पूर्व शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई सवाल जवाफको आजको श्रृङ्खलामा उहाँको 18 महिने मन्त्री कार्यकाल लगायतका पार्टी एकताका लागि भएका प्रयासहरूको बारेमा र पछिल्लो समय दर्ता भएको संविधान संशोधनका पक्ष र विपक्षमा देखिएका तत्कालीन राजपा र समाजवादी पार्टीका कुराहरूको बारेमा सवाल जवाफ हामीले उहाँसँग गर्यौँ भोलि फेरि अर्को एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको सवाल जवाफको श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु नमस्कार